अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ गाउँघरको परिवेशमा बनेको युट्युब च्यानल सिएमआर ब्लग। आज हाम्रो लेकबेसी होटल एन्ड होमस्टेमा ढिँडो खाने पाहुनाहरू पाल्नुभएको छ। त्यसैको लागि हामीले तयारी गरिरहेको छौँ। अहिले लोकल कुखुरा यहाँनिर बनाउँदै गरेको तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुनेछ र आज सम्पूर्ण भिडियोहरू भनेको यस लेकबेसी होटल एन्ड होमस्टेमा ढिँडो खाएको बनाएकोदेखि लिएर सम्पूर्ण रमाइलो कुराहरू प्रस्तुत हुनेछ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला है त। यो माथिल्लो भाग चाहिँ तितेको लागि भने यो भाग चाहिँ ढिँडोसँग खानालाई सुप लगाएर तयारी गरिसकेको छ। अब हामीले केही समयमा यसलाई तयारी पूर्ण गरिसकेर ढिँडो खुवाउनेछौँ आजको हाम्रो फर्स्ट गेस्टहरूलाई है त। तितेको चाहिँ तयारी भइसकेको छ। स्वाद चाहिँ खासै आयो जस्तो लागेको छैन किनकि अनुभव हो पहिलोचोटि। अब यसलाई म कटी भाइ गरेर लगिदिनेछु है त। मैले चाहिँ तिते बनाएँ अनि यहाँनिर रवि राईले चाहिँ अब चिकन सुपको लागि बनाउँदै हुनुहुन्छ। भाइ दाइ दामी खुवाउनु पऱ्यो आज हाम्रो फर्स्ट गेस्ट। दाइले चाहिँ एकदम खतरा बनाइसक्नु भएको छ यहाँ चिकनलाई। लोकल कुखुरा होइन यो, मजाले फ्राई हुँदैछ। यसलाई सुप लाउँदा त नमिठो हुने कुरै छैन। एकदम वान अफ द बेस्ट हुन्छ बुढाको कुकिङ चाहिँ। पिठो रेडी छ ज्यापसँगले ढिँडोको लागि पिठो। यति छ आजको लागि। तपाईँलाई सुप लाएर टक्क उमाल्ने कुरा हुन्छ। आधी घन्टा एक घन्टा जति उमाले जस्तो खतरा भइहाल्छ नि आम्बो। रवि दाई आज अब हाम्रो लागि पहिलोचोटि ढिँडो खाने यस लेकबेसी होमस्टेमा गेस्टहरू आउनु भएको छ होइन। ग्यास सर अनि अब हामीले चाहिँ लगभग चिकन बनाइसक्यौँ होइन। हाम्रो चिकन रेडी भयो अब। हजुर अब हाम्रो ढिँडो पाक्छ। हजुर ढिँडो चाहिँ हाम्रो कोदोको चोक। हजुर हजुर पाक्छ। हजुर जहाँसम्म लाग्छ आज हामीले गेस्टलाई खुसी पार्न सक्छौँ है त। एकदम एकदम हाम्रो गेस्ट खुसी नहुँदा पुरै छ। अचारको पनि यहाँनिर एकदम राम्रो व्यवस्था भइसकेको छ। यो पनि हाम्रो रवि दाईले नै बनाउनु भएको। मुलाको, गाजरको, काँक्राको अनि गेडागुडीहरू छ। ढिँडोकै लागि विशेष आज अचार पनि। अब चाहिँ हामीले यहाँनिर ढिँडो बसाउनु पर्ने भएको छ। अब अर्डर आइसकेको छ 15 मिनट पछाडि ढिँडो खाने भनेर।
त्यसो भए कारणले गर्दाखेरि दाइले हामीले ढिँडो बनाउनको लागि यो दाबिलोको व्यवस्थित भाषामा चाहिँ हामी दाबिलो भन्छौँ होइन, खास चाहिँ अब यसको ठेट नाम चाहिँ मलाई पनि एक्ज्याक्टली थाहा भएन, तर दाबिलो भनेर भन्ने गर्दछौँ होइन दाइ? यस दाबिलो, यो यसो दाबिलो नै भन्छ। पत्र पानी पर्खाउनु ग्यासको ढिँडो पनि चाखौँ, चखाइदिउँ पनि होइन, चाखौँ भन्दा पनि विशेष चाहिँ चखाइदिउँ। ढिँडो चाहिँ टोटल्ली रेडी भइसकेको छ, अब यसलाई विभाजन गरेर यहाँ पाहुनाहरूलाई दिन मात्रै बाँकी छ है त, अनि उहाँहरूको रेस्पोन्स हेरौँ कस्तो आउनेछ ढिँडो खाइसके पछाडि। यस होमस्टेको हाम्रो ढिँडो खानाको लागि फर्स्ट कस्टमर अथवा गेस्टहरू उहाँहरू आइरहनु भएको छ तपाईँहरू एकदमै मजाले। हाम्रो अब हाम्रो हो हो उहाँहरू चाहिँ एकदम फर्स्टचोटि लेकबेसीमा ढिँडो खानको लागि उहाँहरू एकदम उत्साहित हुनुहुन्छ, अब के हुने हो कस्तो हुने भन्ने कुरा उहाँहरूलाई पनि थाहा छैन। स्वाद चाहिँ तर एकदमै मिठो देख्न सकिन्छ हेर्दा चाहिँ है त। ठिक छ, अब अहिलेसम्म मैले टेस्ट गरेको छैन यसको स्वाद कस्तो हुन्छ, पछि म देखाउनु भने म कमेन्ट गर्नेछु। यहाँनिर अहिले ढिँडो देख्नुभएको छ तपाईँ, यो ढिँडो चाहिँ फापर र शुद्ध कोदोको पिठोबाट बनेको फापर पनि छ यहाँनिर, यो लोकल कुखुराको मासु छ यहाँनिर हेर्न सक्नुहुनेछ। अर्को यहाँ छ, अलिक यता देखाउनु होला, यहाँ अचार र भात दिनुभएको छ, हामी यो ढिँडोको लागि चाहिँ आएको छौँ। अब तपाईँहरू पनि उहाँहरूको खानुभन्दा अगाडिको कमेन्ट त्यस्तो रह्यो, अब उहाँहरूले टेस्ट गर्नुहुनेछ, त्यस पछाडि उहाँहरूको कमेन्ट पनि देखाउने नै छ। आदरणीय मान्छे, म पहिलो गाँस चाहिँ टेस्ट लिँदैछु यहाँनिर लेक बेसी होमस्टेको ढिँडोको। ल ठिक त साह्रो गजब चाहियो, ल ठिक लाग्यो मलाई, अहिलेसम्म ढिँडोको खासै घरमा पनि टेस्ट लिएको थिइनँ। घरमा टेस्ट लिएको थिइनँ मुलाको अचार। अब खास भन्दाखेरि निर्मल सर अथवा हाम्रो दाइको नाम के अरे, दुईजनाले सञ्चालन गर्नुभएको यो होमस्टेमा उहाँहरूले हामीलाई धेरै सरहरू है बिचमा प्याट रूपमा बोलाउनु भएको छ, हामी ग्राहकको रूपमा आएका छौँ र यो कुनै प्रचार प्रसारको लागि होइन, शुद्ध रूपमा भन्दाखेरि तपाईँहरू आएर आफै टेस्ट गर्न सक्नुहुनेछ, एकदम ठिक लागेको छ। त्यो निकालेको सर ल्याएर
सर्भिस हस्पिटालिटी अफ दिस होटेल लाइक द फेसबुक पेज अफ दिस होटेल एन्ड सब्सक्राइब आवर च्यानल सब्सक्राइब द पेज अफ दिस लाइक होइन लाइक एन्ड सब्सक्राइब ए सब्सक्राइब पनि हुन्छ बाली बाली हुन्छ नि बुङ्गे मस्ट बी ट्राई बी बेटर उहाँहरूले एकदमै मनोरञ्जनात्मक ढङ्गले पनि डिनरलाई खाइरहनु भएको छ सायद स्वाद नै एकदमै उत्कृष्ट भएको हुनाले लोकलको खापर हेर्नुहोस् अहिले व्यावसायिक पनि छन् होइन त्यो हुनु पर्छ तर हाम्रो यो व्यावसायिक पनि होइन नितान्त हुर्यानमा झार पतिङ्गा खाएर ढुङ्गा बाटो खाएर बिहान अलिकति मकै खाएर हुर्केको कुरा हिजै मात्रै गृहनगरबाट आएको मलाई त अहिलेसम्म बस्नको अवस्थामा तपाईँहरूलाई चाहिँ त्यो होटलमा लगाए पनि मैले अहिलेसम्म चाहिँ भक्तपुर काठमाडौँ ललितपुर जुन हाम्रो उन्नत सहर मानिन्छ विराटनगर त्योभन्दा पनि हाम्रो अर्ग्यानिक स्टाइलको हाम्रो खोटाङकै रूपमा र उहाँको फ्लेभर पाइने राम्रो चाहिँ भेटिआएको छु तपाईँहरूले चाहिँ एकचोटि आएर टेस्ट गरिदिनु भयो भने मलाई त केही फाइदा हुने होइन आफै टेस्टको लागि तपाईँहरू आउन सक्नुहुनेछ स्वास्थ्यवर्धक पनि र स्वादको हिसाबले घर परिवारमा हामी सबै ढिँडो खान सकिन्छ तर पनि यहाँ आएर खानु भयो भने छुट्टै तपाईँले चाहिँ स्वाद पाउनुहुनेछ यति भन्दै चाहिँ अब म खानातिर लाग्छु नि तर हाम्रोबाट एक छिनमा छिर्नु पर्छ अनि ढिँडो खान कसरी आउँछ खाएन यो औषधि हो कि खाऊ।